होइन किसरी चौधरी चाहिँ खेलकुदको एउटा अर्नामेन्ट थियो र खेलकुदलाई उसले धेरै नै कन्ट्रिब्युसन गरेको थियो र आफ्नो जीवन नै खेलकुदमा समर्पित गरेको खेलाडी हो र खेलकुदमा के गर्छु भन्ने खेलाडी हो होइन मलाई लाग्छ केसरी चौधरी खेलिरहेको बेला र मेडल जिताएको बेला उसलाई खाडी जान्छु भन्ने चाहिँ लागेको पनि थिएन किनभने देशलाई के जित्छु र के गर्छु भन्ने थियो र देशलाई धेरै पदक दिएर देशको शिर नेपालको झन्डा फहराएको व्यक्ति हो र नर्मल मान्छे र केशव चौधरी त्यहाँ जानुमा धेरै फरक छ केशरी चौधरीलाई जब देशलाई उसले र आफ्नो संस्थालाई केही दिइसकेपछि देशले र संस्थाले पनि उसलाई केही दिनुपर्छ भन्ने नै हो एउटा सफल खेलाडीको रूपमा यो उसको जुन जसरी बाहिर गयो नि यसले के सन्देश दिन्छ तपाईँलाई पर्सनली के फिल भइरहेको छ होइन केशरी चौधरीको न्युज बाहिर गयो भनेर जुन न्युज सुने एज अ खेलाडी एकदमै भित्री मनबाट नमजा लाग्यो र चित्त पनि दुख्यो कि एउटा खेलाडीले उसले चाहिँ आफ्नो सौख लिएर आफ्नो खेल जीवन पछि रिटायर भइसकेपछि गएको होइन ऊ खेल्ने क्रममा र देशलाई केही दिने क्रममा नै ऊ बाहिर गएको छ र त्यसमा चाहिँ के न के प्रब्लमहरू के न के समस्याहरू आएर नै होला किनभने एउटा खेलाडीको उसको घरको प्रति उत्तरदायित्व हुन्छ होइन आफ्नो फ्यामिलीलाई एक प्रकारकोले पाल्नुपर्ने हुन्छ र आफूलाई पनि एउटा सेटल गर्नुपर्ने हुन्छ आफूलाई पनि अब सर्भाइभ गर्नुपर्ने हुन्छ यी कुराहरूमा केही न केही कतै प्रब्लम आएर उसले चाहिँ खेल जीवन छोडेर आफ्नो लहलाउँदो जुन खेल जीवन अझै 4-5 वर्ष उहाँले खेल्न सक्नुहुन्थ्यो त्यो जीवन छोडेर ऊ गएको छ त्यही भएर एकदम मनमा हामी खेलाडी सबैजना चाहिँ चित्त चाहिँ दुखेका छौँ र हामी चाहिँ खेलाडी सङ्घमा पनि अस्ति छलफल हुँदाखेरि यसरी चाहिँ सरकारले चाहिँ केही गरिदिएको भए अथवा उसको संस्थाले केही गरिदिएको भए उसलाई रोकिन सकिन्थ्यो र अझ 4 वर्ष चाहिँ खेलाउन सकिन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ र मेन कुरा खेलिरहेको अवस्थामा यसरी भनौँ न खाडी मुलुक जानु भनेको खेलमा केही छैन है भन्ने कुरा खेलमा लागेर केही हुँदैन है भन्ने कुराहरू अब अलिकता चर्चा परिचर्चा चाहिँ हुन लागेको छ जस्तो ऊ जसरी विदेश गयो नि ऊ विदेश जाँदाखेरि अलमोस्ट तपाईँको चाहिँ लबसुन जाने थियो होइन खास तपाईँको त्यसले ओहो केसरी गयो भन्ने एक खालको सानो सर्कलमा कुराकानी भयो त्योभन्दा बाहेक तपाईँको चाहिँ त्यो नर्मल मान्छे विदेश गयो जस्तो नर्मल मान्छे खाडी गयो जस्तो मात्रै भयो उसको विदेश ऊ चाहिँ त्यति मात्रै डिजर्भ गर्थ्यो केशरी चौधरी होइन मेन कुरा के हो भने एउटा केशरी चौधरी कसरी गयो भन्ने कुरामा हो होइन विदेश त धेरै खेलाडीहरू गएका छन् र मलाई लाग्छ तपाईँ यदि स्पोर्ट्स काउन्सिलमा अहिलेको नेसनल टिमलाई नेसनल प्लेयरहरूलाई सोध्ने हो भने सबैजनाको इन्ट्रेस्ट नै विदेश छ तर राम्रो विदेश छ अमेरिका युरोप भनौँ न राम्रो देशमा जाने एउटा उहाँहरू उनीहरूको चाहिँ मन हुन्छ तर खेल जीवन पश्चात चाहिँ जाने हो भने त्यसमा चाहिँ त्यति धेरै ठुलो कुराहरू आउँदैनन् किनभने योभन्दा अगाडि हाम्रो साउथ एसियनमा मेडल ल्याउने खेलाडीहरू सबैजना विदेशमा छन् र राम्रो लाइफ बिता छ है र केशरी चौधरीको कुरामा के छ भने केशरी चौधरी चाहिँ एकदमै दुःखले गएको भन्ने चाहिँ समाचार आयो र उसको संस्थाले अथवा नेपाल सरकारले जति गरिदिनुपर्ने हो उसलाई चाहिँ केही गरिदिएन त्यही भएर गयो के अरे विदेशीमा पुग्यो र त्यो पनि खाडी मुलुकमा जानु पऱ्यो भन्ने चाहिँ कुरा छ होइन त्यो चाहिँ एकदमै नराम्रो मेसेज चाहिँ गएको छ र यो मेसेज चाहिँ सारा खेलकुदमा एउटा तरङ्ग मचाएको छ र खेलकुद क्षेत्रलाई चाहिँ एउटा नराम्रो कुरा हो जस्तो मलाई लाग्छ र केशरी चौधरी आफ्नो इन्ट्रेस्टले आफूलाई मन लागेर खेल छोडे होइन उसले बाध्यता भएर छोडेर चाहिँ गएको हो त्यही जस्तो तपाईँले अघि भनिहाल्नुभयो जस्तो रिटायरमेन्ट लाइफपछि विदेश जानु स्वाभाविक हो भनेपछि जस्तो नेपाली खेलकुद भनेको चाहिँ खेल्ने राष्ट्रको लागि पद जित्ने र बाहिरको भिसा लगाउने अनि रिटायरमेन्ट लाइफ चाहिँ बाहिर गएर बिताउने त्यति मात्रै हो त एउटा खेलाडीको सपना त्यति हुन्छ होइन एउटा खेलाडीलाई कसरी युज गर्ने भन्ने कुरा खेलकुदको पोलिसीमा भर पर्छ त्यो खेलाडी नेपालमै बस्नुपर्छ भन्ने कहीँ लेखे पनि छैन राम्रो खेल आफ्नो जीवनमा राम्रो खेल्ने र खेल जीवनमा राम्रो देशलाई पदक जित्ने त्यसपछि उसको लाइफ चाहिँ म कहाँबाट सेटल हुन्छु र सेटिस्फाई हुन्छु त्यो अनुसारको इन्भाइरोमेन्ट चाहिँ हामी देशले मिलाइदिनुपर्छ जम्मै मिडलिस्ट खेलाडीलाई नेपालमा राखेर
नेपालमै के गर्न दिन सक्ने एउटा देशको एउटा पोलिसी छ भने नेपालमा पनि बस्छ. जस्तै हामीहरू बसिरहेको छौँ भने हामी यहीँ खुसी छौँ. एउटा एक प्रकारको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ. र कुनै मान्छे चाहिँ बाहिरको जीवन खेल जीवन पश्चात बाहिर जान्छ भने उहाँहरूलाई सशक्त सम्मानित तरिकाले पठाउने चाहिँ एउटा इन्भाइरोमेन्ट पनि हुनुपर्छ. यो नेपालमा मात्रै लागु हुँदैन, यो कोरियामा हुन्छ कि अरू कुनै देशमा खेलाडीहरू राम्रो खेलाडीहरू जितिसकेपछि मेडल ल्याइसकेपछि खेल जीवन पश्चात उनीहरू चाहिँ अमेरिकामा गएर युरोपमा गएर आफ्नो क्लब खोल्ने, त्यहाँ ट्रेनिङ गराउने, त्यहाँ आफ्नो जीविकोपार्जन गर्ने जस्ता कामहरू गरिरहेछन् खेलाडीहरूले. राम्रो राम्रो गोल्ड मेडलिस्ट ओलम्पिकमा गोल्ड मेडलिस्टहरू चाहिँ सबै अमेरिकामा गएर आफ्नो क्लबहरू चलाइरहेछन्. यो चाहिँ एउटा के हो भने अरू अरू देशमा गएर पनि आफ्नो एउटा कला देखाएर राम्रो इन्कम गर्नु र आफ्नो फ्यामिली र आफ्नो लाइफलाई चाहिँ सेटल गर्नु हो. र आफ्नो लाइफ सेटल जहाँ हुन्छ राम्रोसँग हुन्छ त्यहाँ गएर लाइफ सेटल गर्ने अधिकार सबै खेलाडीको पनि छ. यति मात्रै हो कि खेलाडी बाध्यता भएर गर्छ कि रहरले गर्छ भनेको. जस्तो केसरी चौधरी जस्तो खेलाडी जो जुन ठाउँबाट आयो र उसले जुन खालको सफलता हात पार्यो भनेको राज्यले ऊबाट लिन सक्ने ठाउँहरू भनेको चाहिँ उही खेल जीवन खेलाडी जीवनबाट मात्रै हो कि आफ्नो रिटायरमेन्ट लाइफबाट पनि लिन सक्छ सक्ने थियो. होइन, एकदमै केसरी चौधरी एउटा एकदमै मध्यपश्चिमको एउटा चौधरी फ्यामिलीबाट आएको र केसरी चौधरीले जुन प्रकारको एउटा रेकर्ड ल्याएको थियो, जुन प्रकारको एउटा खेलकुदमा तरङ्ग ल्याएको थियो, त्यो चाहिँ चौधरी एउटा के अरे समाजलाई र त्यो ठाउँको समाजलाई एउटा शिक्षा थियो र एउटा आइकन थियो चौधरी. र अरू उसको गाउँको अरू यङहरूले चाहिँ केसरी चौधरी जस्तो हुन पाए, केसरी जस्तो मेडल ल्यायो भने चाहिँ आफ्नो लाइफ चाहिँ एकदमै राम्रो हुन्छ र नेपालमा ठुलो नाम कमाइन्छ र एउटा इज्जतदार साथ खेलाडी भएर बाँच्न सक्ने आधार रहेछ भनेर चाहिँ एउटा मेसेज नै थियो. र तर अब केसरी चौधरी बिचमा ठ्याक्क छोडेर जाँदाखेरि चाहिँ त्यहाँको एउटा समाजलाई र त्यहाँको एउटा नयाँ पिँढीलाई चाहिँ एउटा कस्तो भने खेलकुदमा लागेर केशर चौधरी यसरी बाहिर गइन् होइन, मन नलागि नलागिकन रोइकन बाहिर गइन् भन्ने एउटा जुन मेसेज छ त्यो मेसेज चाहिँ नराम्रो हो होइन. तर केशर चौधरीले चाहिँ एथलेटिक सङ्घ नेपाल खेलकुदले चाहिँ उसलाई चाहिँ यहाँ राखेर अनि त्यसपछि खेल जीवन पश्चात पनि उसलाई चाहिँ त्यो समाजमा एउटा राम्रो कोच बनाएर राम्रो स्थान दिएर राख्न सक्नुपर्ने थियो र त्यो सकेन. त्यही जस्तो यसमा चाहिँ आर्थिक कुरा मात्रै जोडिन्छ कि समग्र फ्रस्ट्रेसनको कुरा जोडिन्छ चाहिँ नेपाली खेलाडीको? यसमा आर्थिक त अवश्य नै जोडिन्छ, त्यसमा चाहिँ सोसियल रेस्पेक्ट र त्यो समाजमा उसको स्थान र त्यो खेलमा उसको स्थान पनि जोडिन्छ. र जब मान्छे खेलाडीले चाहिँ त्यो पाउँदैन नि अनि उसले चाहिँ अल्टरनेट खोज्न सुरु गर्छ.